दर्शकबिन नमस्ते एनडिपी प्लसबाट हरेक मङ्गलबार बिहान साढे आठ बजी प्रसारण हुने एनआरएन टिभी सोका लागि सिकागो स्थित आशा मिडिया ग्रुपले सञ्चालन गर्ने गरेको कार्यक्रम बहसको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन अमेरिकामा रहेका नेपालीहरूले एक वर्षभन्दा लामो कोरोना महामारीका कारणले प्राप्त गर्न आवश्यक भएका काउन्सलर सेवाहरू नेपाल एम्बेसीको कार्यालय वासिङटन डिसीमै उपस्थित भई प्राप्त गर्न नसकिरहेको अवस्थालाई मध्यनजर गरी अमेरिका स्थित नेपाल एम्बेसीले अमेरिकाका विभिन्न सहरहरूमा घुम्ती सेवा सञ्चालन गरी सम्पूर्ण प्रकारका काउन्सलर सेवाहरू उपलब्ध गराउने अभियानको सुरुवात गरेको छ यसै क्रममा नेपाल एम्बेसीको टोली अहिले इलिनोइज राज्यको यो सिकागो सहरमा आइपुगेको छ नेपाल एम्बेसीको उक्त घुम्ती टोलीले आज र भोलि अर्थात् अप्रिल सत्र र अठारका दिन सिकागो क्षेत्र र यसका वरिपरि रहेका नेपालीहरूलाई सम्पूर्ण प्रकारका काउन्सलर सर्भिसहरू उपलब्ध गराइरहेको छ नेपाल एम्बेसीको यो अत्यन्त सराहनीय अभियानको नेतृत्व गर्दै अमेरिका स्थित नेपाली राजदूत डक्टर युवराज खतिवडा पनि अहिले सिकागो आइपुग्नु भएको छ यही मौकालाई उपयोग गरी आशा मिडिया ग्रुप सिकागोले डक्टर खतिवडासँग नेपाल र अमेरिका बिचको कुटनैतिक सम्बन्ध र अन्य विषयमा पनि केही कुराकानी गरेका छौँ हजुर स्वागत छ हाम्रो धन्यवाद यो विश्वको व्यापारिक कुटनीति राजनीतिभन्दा पनि व्यापारिक कुटनीति अत्यन्त प्रभावी भइरहेको अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भमा यति पुरानो हाम्रो अमेरिका र नेपालको कुटनीतिक सम्बन्ध यहाँसम्म आइपुग्दा यो अत्यन्त आधुनिक चाहिँ डिप्लोमेसीसम्म आइपुग्दा कस्तो अनुभूत गर्नुभएको छ त्यो जुन रफ्तारमा विकसित हुनुपर्ने हाम्रो दैत्य सम्बन्ध हो त्यो स्थापित हुन सकेको छ कि हामीले आवश्यक रफ्तारमा अमेरिका जस्तो शक्तिशाली देशसँग कुटनैतिक सम्बन्धलाई विकसित गर्न सकेका छैनौँ यहाँलाई के लाग्छ धन्यवाद पहिलो कुरा त मौका दिनुभयो केही कुराहरू भन्ने नेपाल अमेरिका सम्बन्धका दुइटा पाटो हो तपाईँले दुइटै बाटोमा प्रवेश गर्नुभयो एउटा कुटनैतिक पाटो, पाटो जहाँ राजनैतिक समझदारी र विश्व शान्ति विश्व भाइचारा र विश्वका शासकीय प्रबन्ध विश्वका साझा समस्याको बारेमा बा, साझा रूपमा आफ्ना धारणाहरू बनाउने कुरा हुन्छ र राष्ट्रिय हित अनुरूप आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने कुरा हुन्छ त्यसमा हाम्रो दुई देशको बिचमा अत्यन्त राम्रो सम्बन्ध छ र हामीले हाम्रो जुन असंलग्न परराष्ट्र नीति अप्नाएका छौँ पञ्चशीलको सिद्धान्तमा आधारित र नेपालको अहिले पछिल्लोचोटि नयाँ परराष्ट्र नीति पनि जारी भएको छ त्यसको आधारबाट हाम्रा सम्बन्धहरू अब पैँसठी सत्तरी वर्ष यता राम्रोसँग सुमधुर ढङ्गले अघि बढेका छन् त्यसमा रिभ्यू गर्नुपर्ने कारण धेरै छैन जहाँसम्म हाम्रो आर्थिक सम्बन्धको कुरा छ आर्थिक कुटनीतिको सम्बन्ध छ नेपाल अमेरिकाको सम्बन्ध भनेकै आर्थिक क्षेत्रबाट सुरु भएको यो कुरा हामीले बिर्सिनु हुँदैन त्यो सम्बन्ध विकसित मुलुकले विकासोन्मुख मुलुकलाई विकासशील मुलुकलाई सहयोग गर्नुपर्छ मुलुकल र ती मुलुकहरूमा अशान्ति नहोस् द्वन्द्व नहोस् ती मुलुकहरूबाट आउने समस्याले विकसित मुलुकलाई पनि प्रभाव नपारोस् र खास गरी विश्वव्यापीकरणको सन्दर्भमा अब सिमानाविहीन छ अहिलेको विश्व गरिबी आतंकवाद वातावरणीय प्रभाव त घटीमा पनि आफै आफै सिमाना क्रस गरेर हिँड्छन् त्यसो हुनाले यी सबै कुरामा हामीले सहकार्य गरौँ र हामी अहिले खास गरी दिगो विकासको लक्ष्यसम्म आइपुग्दाखेरि गरिब मुलुकहरूको पनि असमानताको स्तरमाथि जाओस् भन्ने तहमा धनी र विकसित मुलुकहरूले कमजोर मुलुकहरूलाई सहयोग गर्नुपर्ने तहमा अझै गर्नुपर्ने कुरा चाहिँ धेरै बाँकी छन् र त्यही सन्दर्भमा तिन चारवटा कुराहरू मैले भन्नुपर्ने हुन्छ एउटा <coughs> नेपाल अमेरिकाको आर्थिक सम्बन्ध भनेको युएसआइडी मार्फत हुने हो हाम्रा केही सामरिक सम्बन्ध पनि छन् सैनिक सम्बन्धहरू पनि थियो आफ्नो ठाउँमा छन् ती तर मूलत हाम्रो आर्थिक सम्बन्ध युएसआइडी मार्फत हुन्छ अब अहिले चाहिँ युएसटी ट्रेड रिप्रेजेन्टेटिभ अफिस मार्फत हुन्छ र हामीलाई अहिले पछिल्लो चरणमा मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत सहयोग प्राप्त भएको छ भले त्यसलाई हामीले पुरा प्रयोग गर्न सकेका छैनौँ तर पछिल्ला समयहरूमा अमेरिकी सहयोग कोभिडको बावजुद पनि नेपाललाई बढेर गएको छ र अबको हाम्रो आर्थिक कुटनीति भनेको चाहिँ सहयोग मात्रै होइन व्यापार र लगानी र दुई देश देशबिचको सेवा व्यापारको प्रवर्धन हो त्यो भनेको पर्यटन त्यो भनेको शिक्षा स्वास्थ्य सेवामा साझा हामीले चाहिँ विकास गर्ने कुराहरू वित्तीय सेवामा यी कुराहरू हुन आउँछन् अबको हाम्रो प्रयास चाहिँ सेवा क्षेत्रमा हामी कसरी सहकार्य गर्न सक्छौँ व्यापारमा हाम्रो निर्यात अमेरिकामा कसरी बढाउन सक्छौँ र अमेरिकी लगानी नेपालमा कसरी लैजान सक्छौँ भन्नेमा केन्द्रित हुने हो सम्भवतः यो मेरो एउटा कार्यभारभित्रको कुरा पनि हो अहिले जे जति भएको छ सकारात्मक छ तर त्यो पर्याप्त छैन अब यसैमा थप प्रयास गरेर नेपालमा लगानी उपयुक्त हुन्छ नेपालमा लगानी गऱ्यो भने प्रतिफल आउँछ र अमेरिकी लगानी सुरक्षित हुन्छ र त्यसले नेपालीलाई काम राजस्वको आधार र आमदामी बढाउन सहयोग गर्छ भन्ने कुरा विश्वस्त तुल्याउँदै हामीले द्विपक्षीय व्यापारिक र लगानीको सम्बन्ध बढाउनु छ त्यसैमा म लागेको छु यहाँले अब यहाँ एउटा कुशल अर्थविद पनि हुनुहुन्छ र प्रसङ्ग पनि त्यसको यो अलिकति आयात निर्यातको पनि आयो अहिले नेपाल अमेरिकाको व्यापार को अलिकति अतीत हेर्दा नाइन्टिनसम्म नाइन्टिन नाइन्टिनसम्मको पछिल्लो टु थाउजन्ड नाइन्टिनसम्मको डाटालाई हामी व्यापार सन्तुलनमा जान सकेनौँ घाटा व्यापारमा हामी चलिरहेका छौँ यो पनि अलिक भारी मात्रकै घाटा व्यापारमा हामी चलेका छौँ हाम्रा निर्यातका वस्तुहरू हामीले विस्तार गर्न सकेनौँ भन्ने अवस्था हामीसँग स्पष्ट सीमित निर्यातको चाहिँ अवस्थामा चलेका छौँ अब यो अमेरिका नेपालको बिचको जुन व्यापारिक असन्तुलन हो यसलाई विकसित गर्नका लागि चाहिँ नेपालले के गर्न सक्छ र कुटनैतिक रूपमा त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ जस्तो यहाँलाई लाग्छ अब यसमा दुइटै मुलुकका जिम्मेवारीहरू पर्छन् पहिलो कुरा त तपाईँले व्यापारको इतिहास बताइहाल्नुभयो जुन बेला मल्टिफाइबर एग्रिमेन्ट सिद्धियो दुई हजार पाँचमा हाम्रो गार्मेन्ट इन्डस्ट्री गार्मेन्टको मुख्य बजार युएस थियो युएसमा हाम्रो बजार सङ्कुचित भयो अब बङ्गलादेशी श्रीलङ्कन इन्डियन पाकिस्तानी अरूले बजार लिँदै हामीले प्रतिस्पर्धा गर्न सकेनौँ हाम्रो क्षमताको विषय पनि त्यहाँ रह्यो त्यसको बावजुद पनि हामीले कोसिस गरिरह्यौँ कि हाम्रो चाहिँ हामी अल्प विकसित मुलुक भएकोले युरोपियन बजारहरूमा हामीलाई दिएको ट्रेडको कन्सेसन जस्तै हामीलाई त्यो कन्सेसन पनि चाहियो भन्ने कुराहरू भन्यौँ यद्यपि त्यो पार लागेका थिएन तर दुई हजार पन्ध्रमा भैँचालोपछि उहाँहरूले स्पेसल बिल नै ल्याएर हामीलाई ट्रेड कन्सेसन दिने कुरा गर्नुभयो तर जुन सतहत्तरवटा आइटम उहाँहरूले गार्मेन्टको लागि हामीलाई चाहिँ कन्सेसनल रूपमा इन्ट्री दिनुभयो युएसको मार्केटमा त्यसमध्ये हामीले चाहिँ अधिकांश चाहिँ हाम्रो उत्पादन क्षमताभन्दा बाहिरका वस्तुहरू परे पाँच सातवटा वस्तु मात्रै हामी निर्यात गर्न सक्ने अवस्थामा भयौँ त्यहाँनिर एउटा हामीले अब त्यो एकचोटिलाई दिएको अवसर हो हामीले के मागिरह्यौँ भने होइन अब हामीलाई हामीले जे जे उत्पादन गर्छौँ त्यो चाहिँ बनाइदिनु पऱ्यो भन्यौँ त्यो त कानुन हो यहाँको त्यो एकचोटिलाई दिएको बनाइदिएको कानुन परिवर्तन गराउन त्यति सजिलो पनि भएन त्यसको विकल्प के हुनसक्छ त भन्दाखेरि अब अहिले मैले कुरा गरिराखेको छु युएसटिआर भन्छ युएस ट्रेड रिप्रेजेन्टेटिभसँगको अफिससँगको कुरामा हामीलाई या त सम्भव छ भने त्यो लिस्ट एक्सपान्ड गरिदेऊ र हाम्रा कमोडिटीलाई एक्सपोर्ट हुने तहमा त्यसको दिएको कन्सेसनको उपयोग गर्न सक्ने तुल्याइदेऊ होइन भने हाम्रो क्षमता बढाउनेमा सहयोग गर हामी त्यस्ता वस्तु उत्पादन गर्छौँ त्यसमा प्राविधिक सहयोग दिनुपर्छ कि त्यसमा उत्पादनका अरू कुरामा लगानी बढाएर चाहिँ लगानीको माध्यमबाट राम्रो प्रतिस्पर्धी र गुणस्तरको सामान लिएर आउन सकिन्छ कि जोइन्ट इन्भेस्टमेन्टबाट यो दुइटै कुरामा जाउँ भन्दाखेरि अब अहिले हामी क्यापेसिटी बढाउनलाई सहयोग गर्न तयार छौँ नेपालले प्रस्ताव दियोस् हामी त्यसमा काम गर्छौँ भन्ने कुरा आएको छ गार्मेन्टको हकमा यो हो आ, कार्पेट गलैँचाको अहिले ठुलो बजार अमेरिका हो त्यो बजारमा हामीले सुरक्षित पनि राख्नु छ र बजार विस्तार पनि गर्नु छ त्यो एउटा सम्भाव्य हो त्यसपछि हाम्रा चाहिँ हस्तकलाका सामानहरू र हाम्रा हर्बल हर्बल प्रोडक्ट्सहरू खास गरी अर्ग्यानिक प्रडक्ट्सहरूको पनि बजार चिया कफीको बजार हामी खोज्दैछौँ हाम्रा चाहिँ अल्लो लगायतका चाहिँ वस्तुहरूको उत्पादनको बजार हामी खोज्दैछौँ अरू केही कृषिजन्य वस्तुहरूको पनि बजार खोज्दैछौँ तर यसो भनिरहँदाखेरि हामीले मात्रै अरूको बजार खोज्ने अरूको उत्पादनलाई हामीले बजार नदिने कुराहरू गरिरहँदा खोइ त हाम्रो त यो वस्तुहरू त तिमीहरूले बजारै प्रवेश गर्न दिएनौ भन्ने कुरा आउँछ त्यसैले पारस्परिकताको कुरा पनि व्यापारमा हुन्छ अब त्यसमा हामी चाहिँ त्यसमा हामीले यो चाहिँ दिन सक्छौँ यो सक्दैनौँ भन्ने कुरामा हामीले पनि प्रष्ट हुनुपर्ने जरुरी छ जस्तो उदाहरणको लागि उहाँहरूले पोल्ट्री र चाहिँ पोर्कको मार्केट खोजिरहनु भएको छ अब हामी भन्छौँ होइन पोल्ट्रीमा त हामी आफै आत्मनिर्भर छौँ होइन पोर्क त पनि हामीले उत्पादन गरेर निर्यात पो गर्नुपर्ने हो त हामी बजार कसरी दिन सक्छौँ हाम्रो कुरा हुन्छ यो त्यसो हुनाले अरू कुनै वस्तुहरू जुन नेपालले उत्पादन गर्न सक्दैन त्यसलाई हामी प्रवेश दिने र अमेरिकाले पनि हामीलाई त्यस्ता वस्तुहरूको चाहिँ उत्पादन गरेर यहाँ ल्याउनलाई लगानी र प्रविधि हस्तान्तरण समेतको काम गर्ने अब अर्को कुरा छ व्यापार भनेको वस्तु मात्रै होइन सेवाको व्यापार हो अब अहिले हामीले भनेको चाहिँ राम्रो अहिले वैकल्पिक उपचार विधिका कुराहरू छन् अल्टरनेट मेडिसिन भन्छौँ हामी कोभिड पछाडि त अझ महत्त्वपूर्ण हो आयुर्वेदिक मेडिसिनको त्यत्रो एरिया छ त्यसलाई प्रचार गरौँ त्यसको माध्यमबाट लगानी गरेर यहाँ चाहिँ निर्यात गरौँ मेडिकल हस्पिटालिटी र हस्पिटल सर्भिस दुइटै खास गरी टुरिज्म र चाहिँ यो स्वास्थ्य सेवा दुइटैमा हामी सहकार्य गरौँ शिक्षामा सहकार्य गरौँ पर्यटन त हामीले चाहिँ अब अमेरिकनहरू तेस्रो ठुलो पर्यटक सङ्ख्या पठाउने मुलुक हो अमेरिका कोभिडले अलि अप्ठ्यारो पारेको छ त्यही पनि सकेसम्म सहजीकरण गरौँ यो कुरा गर्दाखेरि वस्तु व्यापार र सेवा दुइटैको तर्फबाट हामीले अमेरिकासँगको वस्तु र सेवाको व्यापारमा सन्तुलन खोजिरहेका छौँ वस्तुमा हामीलाई अलिकति घाटा भयो भने पनि सेवा व्यापारबाट हामी सन्तुलनमा ल्याउँछौँ कि त्यसरी हामी जान खोजिया छौँ अब यो अहिले हजुरले पनि अगाडि पनि यो लगानी अमेरिकी लगानीको कुरा यहाँ यहाँ दुइटा कुरा छन् विशेष गरी आएका अब अहिले केही समय अगाडि मात्रै नेपाल को उद्योगहरूको प्रतिको लगानीको कुरा र त्यसको मुनाफाको कुरा गर्दा नेपालले पुँजी लगानी भएका भन्दा वैदेशिक पुँजी लगानी भएका विदेशी लगानीकर्ताहरूको कम्पनीले सबैभन्दा धेरै प्रफिट कमाएको देखियो प्रतिकूल अवस्थामा पनि राम्रो चाहिँ प्रफिट लिएको अवस्था देखियो भने रिपोर्ट सार्वजनिक भएको छ हामीले अमेरिका अमेरिकी बजार अमेरिकी लगानीकर्ताहरूलाई निजी लगानीकर्ताहरूलाई पनि निजी क्षेत्रलाई पनि नेपालमा लगानी गर्ने कुरामा त्यो एउटा नेपाल ढुक्कको लगानी गर्न सकिने क्षेत्र हो भन्ने कुरा पुष्टि भएको कुरालाई अनुभूत गराउने कुरालाई कतिको उपयोग गर्न सकिन्छ एउटा दोस्रो अहिले नेपाल दुई हजार सोह्रदेखि नेपाल र अमेरिका बिचमा एउटा चाहिँ यो सिङ्गल कन्ट्री ट्रेड यो पर्फर्मेन्स प्रोग्राममा पनि जोइन्ट भएको छ अमेरिका साह्रै थोरै देशहरूसँग मात्रै यो प्रोग्राममा जाने रहेछ यी दुईवटा विषयवस्तुहरूलाई एउटा चाहिँ अलिक सिचुएसनल कुरा यो चाहिँ प्लानको कुरा यी दुइटा कुराहरूलाई अमेरिकी पुँजी भित्र्याउने कुरामा कसरी उपयोग गर्न सकिन्छ होला भन्ने यहाँलाई लागेको होइन तपाईँले त्यो अब सिङ्गल कन्ट्री कंड़, कन्ट्री ट्रेड एग्रिमेन्ट त त्यो गार्मेन्टको कुरासँग जोडिएको पनि विषय भयो त्यो प्रिभिलेजलाई हामीले उपयोग गर्न हाम्रो पनि क्षमता बढाउनुपर्छ र उहाँहरूलाई उहाँहरूको कानुनले दिएसम्म र अब त्यहाँको अब अमेरिकी सिनेट या हाउस अफ रिप्रेजेन्टेटिभ पार्लियामेन्टले अनुमोदन गर्ने तहसम्म एक्सपान्ड गर्न सक्यो भने हामीलाई तिमीले दिएको सुविधाको पूर्ण लाभ लिन सक्छौ भन्ने कुरा हामीले गरिसक्यौँ त्यो त्यो आफ्नो ठाउँमा छ तर अहिले त्यसको अतिरिक्त अमेरिकामा अमेरिकनहरूको अथवा त्यो मानेमा सबै विदेशी लगानीकर्ताको नेपालको लगानी सुरक्षित छ पहिलो कुरा दुईवटा कुराको एउटा भौतिक सम्पत्तिको सुरक्षा अर्को बौद्धिक सम्पत्तिको सुरक्षा बौद्धिक सम्पत्तिको सुरक्षाको बारेमा बेला बेला प्रश्न उठ्न सक्छ त्यो गर्ने भएर हामीले हाम्रो बौद्धिक सम्पत्ति सम्बन्धी कानुन संशोधन गर्दैछौँ अन्तिम चरणमा छ त्यो सम्भवतः आउँदो कुनै बेला हाउसमै यो प्रस्तुत होला त्यो कानुनमा के के सुधार गर्नुपर्छ तिमीहरूको दृष्टिकोण के छ पठाउ भनेर हामीले मागे पनि छौँ त्यसमा विश्व ब्याङ्कले अमेरिकी सरकारका प्रतिनिधिहरूले सुझाव पनि दिनुभएको छ युएसए पनि दिएको छ त्यसै गरी वर्ल्ड ब्याङ्कले पनि दिएको छ त्यसको आधारबाट त्यो भयो भने बौद्धिक सम्पत्तिको सुरक्षा एउटा कुरो भौतिक सम्पत्ति राष्ट्रियकरण नगरिने अर्को कुरा यो दुइटै कुराको प्रत्याभूति हुन्छ त्यसपछि तेस्रो कुरा चाहिँ तेस तेस के हो भने नेपालमा व्यवसाय गर्दा कानुनी रूपमा सुरक्षित हुनलाई न्यायालयको स्वतन्त्रता निष्पक्षता त्यो कुरो त भन्नै परेन पूर्ण लोकतन्त्र भएको मुलुक भएको हुनाले र संवैधानिक अङ्गहरू स्वतन्त्र भएको हिसाबले कानुनी रूपमा सुरक्षित छ बजार अलि सानो छ तर हाम्रा छिमेकी बजारहरू असीमित छन् त्यो कुरो पनि हामीले बुझाउँदैछौँ र नेपालमा गरिएको लगानीको प्रतिफल तपाईँले ठिक भन्नुभयो कुनै पनि विदेशी लगानीले पर्याप्त मुनाफा कमाउने स्थिति बनेको छ र अरू मुलुकमा भन्दा नेपालमा भएको लगानीको प्रतिफल दर उच्च छ त्यो हामीले मार्केट गर्दैछौँ त्यसको आधारबाटै लगानी थप लिएर जाने हो अब मात्रै कुरा के छ भने हामीले निर्णय छिटो गर्नुपर्छ र एकद्वारबाट त्यो सेवा दिनुपर्छ यत्रो लगानी सम्मेलन सम्मेलनमै अर्थमन्त्री संयोजक भनेर गरेको कारण पनि एकद्वारबाट लगानीकर्तालाई सेवा दिन सकौँ भनेर एकद्वार प्रणाली सुरु पनि गऱ्यौँ पूर्ण त अपरेसनलाइज भएको छैन तर पनि धेरै सेवाहरू अहिले हामी एक ठाउँबाट दिन सक्ने अवस्थामा पुगेका छौँ व्यापारमा एउटा सामान कसैले अमेरिकाले आयात गर्नुपऱ्यो अर्को मुलुकले नेपालबाट भने चालिसभन्दा बढी ठाउँमा हामी संस्थाहरूमा निकायहरूमा धाउनु पर्थ्यो अब छिटै एक ठाउँबाट हुने हो सिङ्गल विन्डो सिस्टम भनेर सुरु गर्न लागि छ चोबारमा सबै बनिराखेको त्यो ड्राई पोर्टबाट हुने काम त्यही हो अब अहिले नै पाँच सातवटा कामहरू त क्वारेन्टाइनदेखि लिएर भन्सारदेखि लिएर ब्याङ्किङदेखि लिएर इन्सुरेन्स त हुन थालिसक्यो अब अरू सेवाहरू पनि हामी एकै ठाउँबाट दिँदाखेरि त्यो व्यापार इम्पोर्ट गर्नेलाई यहाँबाट इम्पोर्ट गर्नेलाई त्यो सजिलो हुन्छ यसरी जान सक्यो भने नेपाल त दक्षिण ने एसियाको लागि एउटा विन्डो हो नि त त्यहाँबाट त्यहाँबाट चाइना हेरे पनि भयो इस्ट एसिया हेरे पनि भयो साउथ एसिया हेरे पनि भयो त्यो आँखी झ्याल हामी भन्न चाहन्छौँ जहाँबाट चाहिँ सारा ठुलो उदयमान बजार देख्न पाइयोस् अमेरिकालाई हामीले त्यो अपर्च्युनिटी देखाइदिनु छ त्यो काम हामीले अलि प्रचारमा पनि गर्नुपर्छ र केही हाम्रा उत्पादनहरू र केही हामी कहाँ लगानी गरेर पाएका कुराहरूलाई सो पनि गर्नुपर्छ त्यसको लागि हामीले इन्भेस्टमेन्ट फेयर ट्रेड फेयर बिजनेस एक्सपो यो कोभिड कम हुना हामी त्यस्ता पनि एक् एक्टिभिटीहरू गर्छौँ जसले गर्दाखेरि हाम्रो चाहिँ लगानी प्रवर्धन गर्न सजिलो होस् त्यसतर्फै अब हामी लाग्ने हो अब यो अलिकति एमसिसीको कुरा अब यहाँले पनि उठाउनु भएको छ एमसिसी एउटा चाहिँ दुविधामा छ अमेरिकाको लगानी अमेरिकी सरकारलाई पनि अमेरिकी लगानीकर्ताहरूलाई पनि विश्वस्त तुल्याउने एउटा आधार एमसिसी पनि हाम्रो परीक्षाको रूपमा रहेको छ अब नेपालमा त्यो विषयको बारेमा अलिकति राष्ट्रियताका विषयसँग जोडिएर रा, पनि प्रश्नहरू उठेका छन् जुन बेला यहाँ पनि सरकारमा हुँदै खेला बेला पनि त्यो राज्य नै भएको थियो यसको भविष्य कसरी सुनिश्चित गर्न सकिएला अब अमेरिकासँग हाम्रा यी यी कुराहरूमा लिमिटेसनहरू छन् यी लिमिटेसन्सहरूलाई चाहिँ नै सम्बोधन गर्नुपर्छ र मात्रै यसलाई चाहिँ नै स सहकारीमा अगाडि बढाउन सकिन्छ भन्ने खालको अवस्था हो कि कि वास्तवमा त्यो समस्या छैन योबहरू पनि जाँदाखेरि समस्या हुँदैन भन्ने यहाँलाई कस्तो लागेन कसरी होइन म त म अर्थमन्त्रीको रूपमा तिनवटा बजेट पेश गर्दाखेरि मैले मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट सहयोग प्राप्त आयोजनालाई हाम्रो बजेटमा प्राथमिकतामा राखेर संसदबाट पास गराइसकेका मान्छे हो मेरो पोजिसन त त्यही हो त्यसमा त कुनै दुविधा छैन त्यो हाम्रो मिलेनियम च्यालेन्ज एकाउन्टमा हामी गइरहँदाखेरि एमसिसीसँगको सम्झौतामा केही कुराहरूमा नेपालमा बहस चल्छ नि चलेकै हो तिमीहरूलाई चित्त नबुझेका कतिपय कुराहरू छन् भने भन हामी स्पष्ट गरिदिन्छौँ आवश्यक पर्यो भने हामी चाहिँ लेटर अफ एक्सचेन्जबाट पनि त्यसलाई स्पष्ट गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले पनि भन्नुभएको छ र हामी पनि हामीले केही कुराहरू स्पष्ट भएन यो बौद्धिक सम्पत्तिमाथिको अधिकारको कुरा होला लेखा परीक्षणको कुरा होला अथवा अरू केही कुराहरू होलान् भन्ने कुरामा उहाँहरू पनि ओपन हुनुहुन्छ हामी पनि छलफल गर्न राजनीतिक पार्टीहरूसँग छलफल गर्न हामी पनि ओपन छौँ अब तर एमसिसीलाई प्रोजेक्टलाई हेर्दा अमेरिकाको सम्पूर्ण परराष्ट्र नीति हामीले रिभ्यू गर्ने कि हामी जे एग्रिमेन्ट गरेका छौँ त्यसमा लिमिट भएर हामीले हाम्रो एग्रिमेन्टभित्रको दायित्व र त्यसका सीमामा मात्रै सीमित हुने भन्ने मात्रै विषय हो यो अब संयुक्त राज्य अमेरिकाले विश्वभरि कस्तो कस्तो नीति अप्नाउँछ मिडल इस्टमा के गर्छ दक्षिण एसियामा के गर्छ अन्त के गर्छ भन्ने हो या नेपालसँगको सम्बन्धमा हामीले जे एग्रिमेन्ट गर्छौँ त्यति मात्रै हाम्रो दायित्व हो है भन्ने हो नि यो अब अब म बताउँछु अब म बताउँछु अब यति भइसकेपछि संसदको सम्पत्ति छ अहिले यो संसदमा के कुरा चित्त बुझाएको छैन यसलाई अमेरिका सरकारबाट एमसिसी कम्प्याक्टबाट थप स्पष्ट भएर अघि बढाउने भन्ने त हाम्रो पार्टी तत्कालीन म जुन पार्टीमा थिएँ त्यो नेकपाको त टिमैले सिफारिस पनि गरिसकेका छ अब धेरैवटा पार्टी सरकारमा आएको बेला त्यो एग्रिमेन्ट भएको छ त्यसो भएको हुनाले ती कुराहरूलाई हामीले स्पष्ट गरेर कार्यान्वयनमा जानु राम्रो हुन्छ जसले गर्दाखेरि नेपालप्रति निजी लगानीकर्ताको विश्वास बढ्छ नेपालप्रति अरू द्विपक्षीय र बहुपक्षीय दाताहरूको विश्वास बढ्छ र नेपालले राष्ट्रिय प्राथमिकतामा राखेको त्यो आयोजना अनुदानमा गर्न पाउँछ ऋण लिएर गर्नु पर्दैन पचास पचपन्न अर्ब ऋण थपिँदैन सहायतामा हुन्छ अनुदानमा हुन्छ त्यस बापत राष्ट्रले चाहिँ राम्रै प्रतिफल लिन्छ यसमा हामीले धेरै शङ्का गर्नुपर्ने कुरा मलाई लाग्दैन म त कन्भिन्स भएरै त्यो गरेको र अब सम्भवतः सामान्य प्रधानमन्त्रीले सर्वदलीय बैठकमै यो को आ, को आ, को को आ, कुरा राखिसक्नु भएको छ यसले निकास पाउँछ भन्ने मलाई विश्वास छ यसबारेमा यहाँको भनेअनुसार चाहिँ यो अहिलेको कन्ट्र्याक्ट जो छ एमसिसीसँगको सम्झौता पत्रलाई चाहिँ अमेरिकाको को चाहिँ कानुनको सापेक्षतामा होइन कि निरपेक्ष रूपमा त्यसलाई हामीले व्याख्या गर्नुपर्छ हाम्रै कन्टेस्टमा हित छ कि छैन भन्ने कुरा अनि निकास निक्लिन्छ भन्ने हामीले जे एग्रिमेन्ट गर्दैछौँ जे एग्रिमेन्ट गऱ्यौँ त्यो एग्रिमेन्टमा के छ त्यसैमा सीमित हुनुपर्छ त्यो अरू अरू मुलुकसँगको सम्बन्धको कसीबाट हेर्नु जरुरी छैन किनभने हाम्रो दायित्व त त्यही कानुनमा हामी जे सही गर्छौँ त्यही मात्रै सीमित हुन्छ नि त त्यसो भयो भने कुरा अलिक छोटो हुन्छ र के कुराहरू थप स्पष्ट गर्नुपर्ने कुराहरू स्पष्ट भएर जान सकिन्छ मैले अनौपचारिक रूपमा कुरा गर्दाखेरि हामी स्पष्ट गर्न तयार छौँ भन्ने कुराहरू पनि भएको छ त्यसो हुनाले मलाई लाग्दैन यो कुनै त्यति ठुलो इस्यु हुन्छ भनेर भनेपछि यसको बारेमा अमेरिकी सरकारसँग प्रयास जारी नै छ होइन मेरो कुरा त के हो भने हामीले पार्लियामेन्टमा रहनजेलसम्म यसलाई फुल फ्लजेड रूपमा आयोजना कार्यान्वयनमा जान नसके पनि न्यूनतम कार्यक्रम चलाइराखौँ र यो कार्यक्रम खास तयारी जग्गा अधिग्रहण जङ्गल वनजङ्गल अधिग्रहण ग्राउन्ड क्लियरेन्स भनिन्छ नि प्रोजेक्ट एआइएफ इन्ट्री इन्फोर्स हुनुभन्दा अगाडिको काम सम्पन्न गरौँ ताकि हामी पार्लियामेन्टले ऱ्याटिफिकेसन गरिसकेपछि डे वानबाटै काम गर्न सकियोस् अब पार्लियामेन्टले ऱ्याटिफाई गर्ने नगर्ने त अब पार्लियामेन्टको सम्पत्ति पार्लियामेन्टको विवेक प्रयोग गर्ने कुरा हो त्यसमा मैले अहिले केही भन्न सकिनँ तर हाम्रो तयारी चाहिँ त्यो रूपमा हुनुपर्छ भोलि पार्लियामेन्टले हुँदैन भन्यो भने त अब लोकतन्त्र हो त्यसलाई फेरि हामीले अन्यथा मान्ने कुरो भएन अब यो यो डिप्लोमेसी को बा नेपाली डिप्लोमेसी विशेष गरी विश्व समुदायसँगको हाम्रो कुटनैतिक सम्बन्धको बारेमा एउटा छाता क्वेसन यो यो करिब करिब योसँग सम्बन्धित अन्तिम नै होला यो, हो यो नेपालको विश्व डिप्लोमेसीको कुटनीतिको चाहिँ नेतृत्व गर्ने एकरूपता सृजना गर्ने कुरामा कतिपय राजनीतिक पार्टीहरूले पनि र बौद्धिक समुदायले पनि के भन्छ भने नेपालको अन्तर्राष्ट्रिय पोलिसी वास्तव कमन अन्तर्राष्ट्रिय पोलिसी सबै देशहरूले बनाउँछन् त्यहाँ राजनीतिक पार्टीहरूको परिवर्तन सत्ता परिवर्तनले त्यसलाई खासै प्रभाव पार्दैन त्यसमा एकरूपता आउँछ तर हामीले त्यो परम्परागत हाम्रा सङ्गठन राष्ट्रनीतिदेखि लिएर पञ्चलगत सिद्धान्तहरूका कुरा बाहेक हामीले मौलिक साझा अन्तर्राष्ट्रिय पोलिसी बनाउन सकेनौँ त्यस कारणले गर्दा अनेकन समस्याहरू चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा परिरहेको छ भन्ने कुरा चाहिँ नि आउने गरेको छ यहाँलाई के लाग्छ यो वास्तवमा यसको अभाव अनुभूत हुँदो रहेछ यसरी हामीले डिप्लोमेटिकली अगाडि बढ्दा एउटा चाहिँ हाम्रो भूराजनीति पनि यसमा केही न केही रूपमा गाँसिन्छ तर एउटा सामान्य कुरो के हो भने जुनसुकै मुलुकको पनि सरकारहरू परिवर्तन हुन्छन् सरकारको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू परिवर्तन हुन्छन् तर परराष्ट्र नीतिको मूलभूत कोर्स धेरै परिवर्तन हुँदैन जोडकोड अलि नमिल्ला तर मूलभूत उद्देश्यहरू परिवर्तन हुँदैन हाम्रो पनि पराष्ट्र नीति छ समयअनुकाल परिवर्तन र परिवर्तनशील बनाएर लगिएको छ त्यसमा एकरूपता छ तर हामीले नै हाम्रो पराष्ट्र नीतिलाई आफ्नो पार्टी आफ्नो सत्तामा जाने या टिक्ने हतियारको रूपमा प्रयोग गर्नलाई कतै ढल्किन पुग्यौँ भने तपाईँले भनेको प्रश्न उब्जन्छ हामी हाम्रो आन्तरिक राजनीतिलाई पराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको खेलोफडको गर्ने विषयको बिचबाट मुस्नु हुँदैन पहिलो कुरा दोस्रो कुरा राष्ट्रिय हित भित्र रहेर हाम्रो स्वाभिमान स्वाधीनता राष्ट्रियता सार्वभौमिकता र रा। हामी सबै नेपालीको राष्ट्रिय हितभन्दा दायाँ बायाँ हुने गरेको राजनीति त हामी कसैले पनि गर्नु हुँदैन नि यो भइसकेपछि हाम्रो नीतिको विषयमा धेरै विवाद हुनुपर्छ जस्तो मलाई लाग्दैन तर कहिलेकाहीँ क्षेत्रीयताको प्रभावमा तलमाथि पर्ने विवादहरू आउने गर्छन् तर मैले बुझेको चाहिँ के हो भने हाम्रा मित्र राष्ट्रहरू जो नेपाललाई नजिकबाट माया गर्नुहुन्छ सहयोगी पनि हुनुहुन्छ उहाँहरू तपाईँहरूको आन्तरिक कुरा तपाईँहरू गर्नुहोस् हामीले नेपाललाई हेर्ने दृष्टिकोण हाम्रै छ भन्ने गर्नुहुन्छ तपाईँहरू सरकार उदाहरणको लागि एमसिसी सरकार परिवर्तन भयो र भएन भन्ने कुराले एमसिसी यसलाई कार्यान्वयन गर्ने नगर्ने भन्ने हाम्रो हुँदैन हामीले देशलाई सहयोग गरे हो है भन्नुहुन्छ नि त्यसै गरी अरू पनि त्यस्तै छ छिमेकी मुलुकहरूले पनि हामीले यो मुलुकलाई सेवा सहयोग गरे हौँ कुन पार्टी सरकारमा आउँछ भनेर होइन भन्ने छ तर हामीले अनावश्यक रूपमा काहीँ फेभर लिन खोज्ने हो भने अनि हाम्रो पराष्ट्र नीति चाहिँ विवादमा पर्न सक्छ त्यो हुनाले अब हामी राजनीतिक पार्टीहरूले नि त्यो चाहिँ हाम्रो पराष्ट्र नीतिलाई खेलवाड गर्ने गरी कुनै पनि किसिमको छुत्र आन्तरिक राजनीति गर्नु हुँदैन बेला बेला त्यो देखिन्छ पनि देखिने पनि गरिरहेको छ त्यसो भयो भने तपाईँले प्रश्न गर्नुपर्ने अवस्थाै आउने थिएन यो चाहिँ नेपालको राजनीतिकर्मीहरूको हाम्रो हाम्रो कमजोरी हो भन्छु हाम्रो चिन्तनमा चाहिँ हाम्रो नीतिको कमजोरी होइन हाम्रो व्यक्तिहरूको कमजोरीको कारणले हो यो अब अलिकति यो गरावासीय नेपालीसँग सम्बन्धित विषयमा कुरा गर्न मन लागेको छ यहाँ विश्वको सबैभन्दा धेरै गरावासीय नेपालीहरू एनआरएनएको सदस्य भएको मुलुक अहिले अमेरिका हो र विश्वशक्तिका हिसाबले पनि अब नेपाल यो गहिरावासीय नेपालीका बारेमा विशेष गरी नेपालका राजनीतिक पार्टीहरूले अलिकति दोस्रो दर्जाको चाहिँ नेपाली हो भन्ने शैलीको चिन्तन राख्ने भावनाका हिसाबले पनि नागरिकताका हिसाबले त्यो वैधानिकताका हिसाबले त हुन सकिने भयो तर त्यस्तो खालको समस्या कहिलेकाहीँ देखिने गरेको छ अब गैरावासीय नेपालीहरूलाई पनि देशको नेपालको मूल चाहिँ आर्थिक विकासदेखि लिएर राष्ट्रियताका विषयदेखि लिएर रा, सम्पूर्ण कुरामा भावनात्मक रूपमा एकताबद्ध गर्ने कुरामा आ, नेपाल सरकारले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ र अहिले विशेष गरी अब अमेरिकामा भएका गरावासीय नेपालीहरूबाट के अपेक्षा गर्न सक्छ नेपालले भन्ने यहाँलाई लाग्छ हेर्नुहोस् पहिलो कुरा त गरावासीय नेपालीहरूको यो अभियानमा म सँगसँगै छु पहिलो उहाँहरूको अन्तर्राष्ट्रिय सम्मेलनले जुन एउटा गरे आवश्यक नेपालीहरूको पनि एउटा कानुनी हैसियत होस् भनेर कानुन बनाउने हो त्यसको मस्यौदा समितिकै संयोजक म थिएँ हामीले हातै काटेर उहाँहरूलाई नेपालीले पाएका सुविधाहरूमा थप सुविधा पनि दिएर उहाँहरूलाई नेपालीले पाउने सुविधाको अतिरिक्त विदेशीले पनि पाउने सुविधा दिएर अघि बढाएका छौँ अब यो योभन्दा बढी प्रिभिलेज के हुन्छ कम होइन बढी दोस्रो कुरा उहाँहरूको लगानी प्रवर्धन गर्नलाई म केन्द्रीय ब्याङ्कको गभर्नर रहँदा राष्ट्र ब्याङ्कको गभर्नर रहँदा म्युचुअल फन्ड खोल्छौँ भन्नुभयो ल म्युचुअल फन्ड खोल्नलाई दिने भनेर भन्यो ल हामी संयुक्त म अर्थमन्त्री भएको बेला हामी संयुक्त लगानी गर्छौँ एउटा चाहिँ संयुक्त लगानी कोष खोलौँ भन्यो हाम मैले आफैले पनि पैसा हाल्न लगाएर बजेटबाटै पैसा राखेर रा, संयुक्त लगानी कोष पनि खोल्यो अनि होइन अब अहिले हामी चाहिँ हामी पैसा चाहिँ त्यहाँ नेपालको ब्याङ्कमा राखेर रा, पछि चाह्यो भने फर्काउन पाऊँ ल त्यो पनि दिने अहिले डिपोजिट राख्नुहोस् पछि विदेशी मुद्रामै फर्काउन पाउनु होला समय पनि गरियो सबै लगानी नेपालमा गर्नुहुन्छ नेपालीले पाउने सुविधा पनि पाउनुहुन्छ तर नेपालीले नपाउने विदेशी मुद्रा सटाइएको सुविधा नेपालीले नपाउने रिप्याट्रेसन गर्ने सुविधा पनि उहाँले पाउनुहुन्छ यो लगानीको लागि दिएको अवसर हो त्यसो उनीहरूले कम होइन आर्थिक रूपले हेर्ने हो भने बढी अवसर हो अब जहाँसम्म उहाँहरूले पाउने राजनीतिक अधिकारको सन्दर्भ छ त्यो त संविधानमै भनिएको छ संविधान जुन बन्यो त्यही हो अहिलेको आधार अब उहाँहरूलाई राजनीतिक अधिकार बाहेक अरू सबै अधिकारहरू त सुरक्षित छन् अब दुईवटा नागरिकता छ भने पनि त्यो राजनीतिक अधिकार बाहेकका अरू अधिकारहरू त पिपल अफ नेपाली ओरिजिन भने पनि एनआरएन भने पनि त्यो अधिकार छ र यस्ता कुराहरूमा नागरिकताको विषयमा एउटा कुरो चाहिँ के हुन्छ भने नेपालले मात्रै दुईवटा नागरिकता दिएर त हुँदैन नि अर्को मुलुकले पनि दुवै नागरिकता मान्दैन भने त नेपालको नागरिक भइरहेको बेलामा चाहिँ त्यो छोडेनौ भने तिमीले अर्को नागरिकता पाउँदैनौ भन्ने कुरा उठाउन्जेल नेपालले मात्रै म दुईवटा नागरिकता स्वीकार्छु शु। भनेर त हुँदैन अनि यस विषयमा पनि कतिपय अधिकारहरू सुरक्षित गर्दै जाने कुराहरू त राजनीतिक तहमा वार्ता भइराखेको छ अब एउटा विषय छ जुन भनेको बाहिर भएका नेपालीहरूले पनि मताधिकार प्रयोग गर्न पाउन् भन्ने कुरा छ अब आम निर्वाचनमा मताधिकार प्रयोग गर्ने कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा चुनौती हाम्रो सामु छ अबको प्रविधिको युगमा त्यो पनि गर्न सकिएला तर एउटा कुरो के बिर्सिनु हुँदैन हामीले भने हामी सबै औपचारिक रूपमा वैध रूपमा हाम्रा सबै चाहिँ कानुनी कागजातहरू भएर त बाहिर बसोबास गरिराखेका पनि छैनौँ अनि त्यो अधिकार खोज्दाखेरि आफ्नो कानुनी हैसियतहरू पनि त फेरि स्पष्ट हुनुपर्ने हुन्छ त्यस कारण त्यति सजिलो छैन सबैलाई हामीले यो यो सुविधाबाट समेट्न सकिन्छ भन्ने कुराहरू यसमा हामीले विचार गर्नुपर्छ त्यत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ चा। के, महत के हो भने अभिलेख अब हामी कति लाखमा छौँ यहाँ भन्ने कुराहरूको अभिलेख राखेर जानुपर्छ यसमा मेरो गैर आवश्यकीय नेपाली सङ्घका साथीहरूलाई के अनुरोध छ भने कमसेकम तपाईँहरूले एउटा रोस्टरबाट तपाईँहरूले चाहिँ कलेक्सन गर्नुहोस् तपाईँहरूको सदस्य मात्रै होइन यहाँ कति नेपालीहरू हुनुहुन्छ भनेर गराउनुहोस् यहाँको कम्युनिटी अर्गनाइजेसनहरूले पनि त्यो सहयोग गर्नुहोस् एम्बेसी यसमा तपाईँहरूसँग काम गर्न तयार छ पहिले त हामी कति छौँ कहाँ कहाँ कति छौँ भन्ने सुरु गरौँ त्यसमा अमेरिकाबाटै सुरु गरौँ धेरै जनसङ्ख्या नेपाली नेपालीहरू भएको ठाउँ भएको हुनाले त्यसरी हामी अघि बढाउँ अनि हामीले संविधानले दिएको सिमाभित्र रहेर थप कानुनी सुधार के गर्नुपर्छ गैर आवश्यक नेपाली ऐनमा के संशोधन गर्नुपर्छ अब उहाँहरूको अधिवेशन हुन्छ अधिवेशनबाट सुझाव आओस् त्यो चाहिँ हामी यहाँ अमेरिकामा भएका नेपालीहरूको सुझाव पनि नेपाल सरकारलाई फरवार्ड गरिदिन्छौँ र भोलि उहाँहरूले हुने सम्मेलनबाट आउने रिजोल्युसनका कुराहरू पनि पठाउनुहोला त्यस कारणले यो दोह्रो दर्जा या चाहिँ दोस्रो दर्जा भन्ने विषयमा चाहिँ म स्पष्ट भन्छु दोस्रो दर्जा होइन दोहोरो दर्जा हो दुइटै दर्जा बराबर छ अझ बढी छ अब यो यो विषयमा एउटा मैले यसलाई अलिक स्पष्ट हुन चाहेँ जस्तै अब आवासीय नेपालीको जुन मुख्य अहिले विषय चाहिँ नि डबल चा। सिटिजनसिपकै छ संसदमा त्यो प्रस्त ना नागरिक नागरिकता सम्बन्धी विधेयकमा त्यो गइ पनि सकेको छ तर अब यी जति मन्त्रालयको स्तरबाट अथवा विभागीय स्तरबाट दिने सुविधा सेवा सुविधा व्यापारिक या निश्चित उद्देश्यका लागि दिने सेवा सुविधाको कुरा भन्दा समग्रमा गैरावासीय नेपालीलाई राजनीति राजनीतिक अधिकार बाहेकका सामाजिक सांस्कृतिक र आर्थिक अधिकारसहितको नागरिकता इस्यु गर्ने कुरामा चाहिँ अब नेपाल सरकारलाई त्यस्तो अप्ठ्यारो अथवा नेपाली राजनीतिक पार्टीहरूलाई अप्ठ्यारो हुने चिज केही नदेखिँदा पनि अहिले त्यो चाहिँ संसदमा प्रस्तुत नै हुन सकिरहेको छैन त्यो चाहिँ पास हुन सकिरहेको छैन यो परिसिद्धजन्य कुरा मात्रै हो कि नेपाली राजनीतिक पार्टीहरूको नियतै हो भन्ने यहाँलाई लाग्छ लाग। होइन होइन जस्तो होइन एउटा कुरो त एउटा कुरो हामी स्पष्ट के भन्नुपर्छ भने हामी अमेरिकामा मात्रै छैनौँ नेपाली भारतमा पनि छौँ दक्षिण एसियाका धेरै मुलुकमा नेपाली छौँ दुई किसिमका नेका नेपाली छौँ एउटा गैर आवासीय नेपाली छौँ अर्को नेपाली मूलका विदेशीहरू छौँ यो कुरा हामी स्पष्ट हुनुपर्छ दोस्रो कुरा चाहिँ नागरिकता भन्ने विषय चाहिँ संवेदनशील विषय हो कुनै पनि देशको नागरिकताको विषयमा संसदले बनाउने कानुनलाई हामीले हाम्रा जनप्रतिनिधिहरू उहाँहरूले बनाउने कानुनहरूलाई हामीले लोकतन्त्रमा त त्यही त हो नि मान्नुपर्ने कुरा होइन त्यसो हुनाले अहिले सम्प संसदमा विचाराधीन भएको विषयमा संसदले निर्णय गर्ने विषयमा राजदूतले धेरै कुराहरू बोल्न मिल्दैन तर के हो भने आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू भइसकेपछि र त्यहाँ विभेद नभएपछि एनआरएन कार्ड इस्यु गरेर उहाँहरूको पहिचान स्थापित भइसकेपछि अब बाँकी कुराहरू भनेको त क्रमश अदि, अरू अधिकारहरू कसरी दिन सकिन्छ गर्दै जाने कुराहरू हुन्छन् होला मलाई लाग्छ यो विषय पहिलेभन्दा अहिले धेरै मिलिसकेको पनि छ जुन बेला आजभन्दा पन्ध्र वर्ष अगाडि जुन किसिमको चाहिँ आउँथ्यो आवाज यसमा धेरै कम भइसकेको मैले महसुस गरेको छु त्यो पनि फेरि पनि अब उहाँहरूसँग बसौँ छलफल गरौँ कसरी हामी अघि बढ्न सक्छौँ तर एउटा के हो भने नेपालको समृद्धिमा उहाँहरूको साथ चाहिन्छ हामीले बुझेको यति हो उहाँहरूको पैसा लगानी मात्रै भनिरहेको छैन उहाँहरूको अनुभव उहाँहरूको सिप उहाँहरूको उद्यमशीलता उहाँहरूको देशप्रतिको माया र उहाँहरूले चाहिँ हाम्रो नेपालको भाषा संस्कृतिको सम्वर्धनमा विदेशबाट पुर्याउनु भएको योगदान यी सबै कलादेखि लिएर सबै चिज त्यसैले त हामी अहिले ब्रेन गेन भनेर यस्तो चाहिँ हामीले चाहिँ यहाँ बाहिर गेन गरेको ब्रेनभित्र लगेर काम गरौँ भनिरहेका छौँ त्यसमा अब आउने कोभिडको कारणले कति को सम्भव भएन होला तर अब त हामी त त्यो अवसर पनि दिँदैछौँ त्यसो भएको हुनाले मलाई लाग्छ नेपाल बनाउने जिम्मेवारीमा उहाँहरूलाई पनि प्रशस्त भूमिका छ त्यो भूमिका देखिने गरी उहाँहरूले पनि निर्वाह गरिदिनु पऱ्यो म आह्वान गर्छु त्यो देखिने भूमिका निर्वाह होस् एकपक्षीय मात्रै होइन द्विपक्षीय रूपमै पनि हेर्नुपर्छ यो सम्बन्धलाई अब अन्तमा यो अहिले नेपाल एम्बेसीले अमेरिका स्थित नेपाल एम्बेसीले एउटा अत्यन्त उदाहरणीय काम गरेको छौँ जुन सन्दर्भमा महामा राजदूत यहाँ उपस्थित हुनुभएको छ सिकागोमा अहिले यो कोभिड नाइन्टिनको समस्याले जति अमेरिकामा भएका नेपालीहरूले चाहिँ काउन्सिल सेवा लिन पाएनन् उहाँहरूको घर दैलोमै पुगौँ भन्ने अभियान छ यो कसरी एमबेसीले यस्तो यो कन्सेप्ट चाहिँ विकास भयो दो, दो, दो पहिलो दोस्रो चाहिँ यो कार्यक्रम अब सीमित ठाउँहरूमा मात्रै छ कि यसलाई बढाउँदै लाने अथवा विस्तृत गर्दै लाने धन्यवाद म त्यही सन्दर्भमै आज तपाईँसँग छलफल गर्दैछु पहिलो कुरो त सिकागो आउनुको सन्दर्भ पनि त्यही नै हो केही आर्थ आर्थिक कुटनीतिका कुराहरू अघि बढाउँ र केही कन्सुलर सर्भिस अघि बढाउँ भनेर पहिलो कुरा चाहिँ कोभिडको कारणले हामी धेरै अनलाइनको माध्यमबाट र पार्सलबाट पोस्ट पोस्टबाट हामीले धेरै करेस्पोन्डेन्स गऱ्यौँ त्यसले सेवा अलिकति ढिलो भयो पोस्टको त आफआफ्नै प्रस प्रक्रिया हुन्छ र धेरै गुनासो चाहिँ सेवा पाइएन भन्ने पनि आउने हो हामी पनि कोभिडबाट प्रभावित भयौँ केही समयसम्म अनि पहिले चाहिँ भिसा सर्भिस कमसेकम यो कन्सुलहरूले यहाँ जारी गर्ने चलन थियो पछि हामीले त्यो सेवा पनि रोक्यौँ केही कारणले गर्दा रोकिएको रहेछ म आउँदाखेरि अब हामीले नयाँ व्यवस्थाबाट कमसेकम भिसा चाहिँ स्थानीय तहबाटै हाम्रो आ, लोकल कन्सुलेटबाटै गर्न सकिन्छ कि भनेर पनि खोजिएको हो तर त्योभन्दा अगाडि हामी कन्सुलर सर्भिस एकचोटि ट्राई गरौँ न जहाँ जहाँ अधिकतम नेपालीहरूको कन्सेन्ट्रेस क्याचमेन्ट ठुलो छ कमसेकम एक ठाउँ गइसकेपछि तिस चालिस पचास हजार नेपालीको क्याचमेन्ट एरिया भएकोबाट सय डेढ सय दुई सयलाई पनि एकै ठाउँमा सेवा दिन सक्यो भने डेढ सय दुई सय मान्छे सयजनै मान्छे डिसी जाँदाको जुन समयको खर्च हुन्छ रिसोर्सको खर्च हुन्छ त्यो त चारजना तिनजना मान्छे डिसीबाट आउँदाखेरि बच्यो भने त फेरि हामीले अरू पनि इन्ट्रेक्सन गर्न पाउने भयौँ भनेर यसरी सिकागोबाट सुरु गरिहाल्यो यो पहिलो यसलाई राम्रो रेस्पोन्स गर्नुभएको छ धेरै मानिसहरूले आज सेवा लिनुभयो भोलि पनि लिँदै हुनुहुन्छ अब यस्तै बढी नेपालीहरू बढी भएको ठाउँहरूमा र केही व्यावसायिक हाम्रो चाहिँ क्षेत्रहरूमा क्यालिफोर्निया होला टेक्सस होला अथवा वासिङटन होला यस्तो क्षेत्रहरूमा हामी अलिकति थप सेवा दिने र यसको अनुभवबाट अरू और क्षेत्रहरूमा पनि मोबाइल कन्सुलर सर्भिसहरू दिनुपर्छ हामी चाहिँ नेपालमा चाहिँ फेडरलिजम भनिया छौँ सेवा हामी तल डिसेन्ट्रलाइज तहमा पुर्याउने भनिया छौँ हामी कमसेकम चार पाँच पाँच पाँचवटा पोइन्टबाट दिएर हेरौँ न यो सेवा घर दैलोमा चाहिँ होइन तर नजिक चाहिँ हामीले पुग्न कोसिस गऱ्यौँ नजिक पुग्ने कोसिस गरिया हो यहाँहरूको फिडब्याकले यो कतिको प्रभावकारी भयो यसको आधारबाट हामी क्रमशः दिँदै जान्छौँ र कमसेकम वर्षमा दुईचोटि एक ठाउँमा एउटा क्याम्प राख्न सकियो भने छ महिनाभित्र पासपोर्ट कसैको चाहिँ एक्सपायर हुँदैछ भने यो साइकलमा भ्याएन भने अर्को छ महिनामा हामी आउँदाखेरि ट्याक्क फेरि त्यो साइकलमा हामी पुग्न सक्छौँ र उहाँहरूको पनि एकै ठाउँबाट सेवा हुन्छ हामी मैले अघि त्यत्रो एकद्वार प्रणाली भने उहाँ चाहिँ हामी सर्भिस दिइरहेका छौँ भने यहाँ पनि गरेर हेरौँ न त भन्ने प्रयास हो मलाई लाग्छ यसको राम्रो किसिमको चाहिँ पृष्ठपोषण भयो भने हामी अरू ठाउँमा पनि र अरू समयमा पनि यसलाई अघि बढाउँछौँ यो एम्बेसीको यो कार्यक्रम हामी एउटा यहाँ सिकाउ के एउटा मिडिया स्ट्युसनको नाताले हामीले बाहिर नजरमा देखेको कुराले चाहिँ नै अत्यन्त प्रभावी अत्यन्त युनिक फरक खालको र अत्यन्त उपलब्धिमूलक सेवा को, को रूपमा देखेको हुनाले यहाँहरूको यो सबै अभियान सफल होस् भन्ने कामना गर्दै हामी यसलाई सकेसम्म नागरिक स्तरबाट सहयोग गर्नुपर्छ भन्ने कुरामा समेत हामी यस कुरालाई चाहिँ पब्लिकसम्म पुर्याउने जनतासम्म पुर्याउने अमेरिकामा भएका नेपालीहरूसम्म चाहिँ पुर्याउनेको प्रतिबद्धता रहेको यहाँलाई अनुरोध गर्न चाहन्छु र अन्तमा अब अमेरिकामा रहनुभएका नेपालीहरू जो दुःखका बेलामा पनि समस्याका बेलामा पनि एम्बेसीलाई साथमै देख्न चाहन चाहन्छन् एउटा मात्रै जतिसुकै बाहिरै बसेर विदेशकै या अमेरिकाकै नागरिकता लिए पनि भावना र सम्बन्धले नेपालसँग नै जोडिने एउटा अपेक्षा राख्दछन् र नेपाल सरकारको वैधानिक एउटा अमेरिकाको वैधानिक निकाय हाम्रो उपस्थिति नेपाल सरकारको उपस्थिति एउटा प्रतिनिधि संस्था भएको नाताले अमेरिकामा भएका सम्पूर्ण नेपाली गर्सी नेपालीहरूलाई र विश्वमा रहेका गैरवासी नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ पहिलो कुरो त हामी नेपालीहरू जान्छौँ नेपाली भएर रहन्छौँ हाम्रो मन मस्तिष्क भावना नेपालसँगै जोडिएको हुन्छ जतिसुकै वर्षदेखि जहाँसुकै बसे पनि उहाँहरूलाई मेरो शुभकामना छ नेपालप्रतिको सद्भाव नेपाललाई विकास भएको हेर्न चाहने यहाँहरूको सदिच्छा यो नयाँ वर्ष दुई हजार अठहत्तरले पुरा गरोस् आगामी दिनहरूमा पनि तपाईँहरूको नेपालप्रतिको सद्भाव रहिरहोस् विपदमा सहयोग गर्नुभएको छ राम्रा समयमा पनि सहयोग गर्नुभएको छ त्यो आगामी दिनहरूमा पनि कायम रहोस् र रह दोस्रो कुरा हामीले गर्ने कार्यक्रम तपाईँहरूले राम्रो सञ्चार माध्यमबाट प्रसार गरेर यसलाई जनसमक्ष पुर्याइदिने त्यसको पृष्ठपोषण दिने गर्नुभयो भने हामीलाई पनि हाम्रो सेवालाई अझ बढी प्रभावकारी बनाउन सहयोग पुग्छ त्यसको लागि सबै मिडियाकर्मी साथीहरूलाई पनि र संस्थाहरूलाई पनि मैले आह्वान गरेँ हाम्रा कमी कमजोरीहरू पनि देखाइदिनुहोस् र हामीले गरेका राम्रा कामहरू अरूलाई और सम्प्रेषण गर्नेमा पनि तपाईँहरू सहयोग गर्नुहोस् र तपाईँहरूको सरसल्लाह र तपाईँहरूको पृष्ठपोषणबाट हामीले हाम्रो सेवा जुन राजदूतावास त एउटा एक किसिमले अभिभावकत्व लिएको संस्था पनि हो सरकारको नेपालको प्रतिनिधि संस्था हो त्यो मानेमा हामी सधैँ नै त्यसको आधारबाट हाम्रो सेवालाई प्रभावकारी बनाउन र यहाँ रहेका नेपालीहरू सम्पूर्ण नेपालीहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई सुरक्षित संरक्षित स्वास्थ्य रहनको लागि चाहिँ हामी सबैले काम गर्छौँ यो हाम्रो पनि प्रतिबद्धता होस् कोभिडसँग जुत्दै स्वस्थ र सुरक्षित भएर आफ्नो व्यवसाय आफ्नो पेसामा अघि बढ्न यहाँहरू सबैलाई चाहिँ सफलता मिलोस् भन्ने तपाईँको मार्फत म शुभकामना पनि दिन चाहन्छु धन्यवाद धन्यवाद हाम्रो ने हाम्रो यहाँको अत्यन्त व्यस्त समयका बावजुद एउटा अभियानको नेतृत्व गरेर आउनुभएको अवस्थामा पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर हामीलाई केही समय उपलब्ध गराइदिनु भएको छ यसका लागि एनडिपी प्लसको कार्यक्रम एनआरएन टिभी सो र आशा मिडिया ग्रुप सिकागोको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु हवस् धन्यवाद मेरो पनि धन्यवाद हवस् दर्शकिन अमेरिका स्थित नेपाली दूतावासले सुरु गरेको यो सराहनीय अभियानको सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु साथै हाम्रा कार्यक्रमहरूबाट आवश्यक सूचना प्राप्त गरिरहन हाम्रो फेसबुक पेज अर्थात् आशा मिडिया ग्रुपको फेसबुक पेजलाई लाइक गरिदिनु हुन साथै आफ्नो अनुकूलतामा हाम्रा कार्यक्रमहरू हेर्न आशा मिडिया ग्रुपको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ नमस्ते